para हाम्रो नास्ता देख्न सक्नुहुन्छ है त बब्बल भइरहेको छ है हा यो नास्ता खान्छौँ अनि जान्छौँ यस्तै छ यार हाम्रो ब्रोहरू पनि बिचरा माया लाग्छ हेर्दा पनि कम्ती फुस्केर लाग्छ अरू यो छिल्का जान होला म कसको कुरा सुनु कतिको मजा छ मालिक त नै बिस्तारै घरको भिजेट भइसक्यो नि कहाँ गयो के भयो त्यसलाई फेरि देख्न सक्नुहुन्छ गाइस मालिक ताना यस्तो हुन्छ है त लास्टै गाह्रो हुन्छ क्या ओह्रालो मान्छे बिस्तारै बिस्तारै हेलो एभ्रीवन वेलकम ब्याक टु माई च्यानल एन्ड न्यू भिडियो सो हामी चाहिँ कहाँ गइरहेको छौँ भन्यौँ त ब्रोहरू मालिङको निङ्गाला काट्न गइरहेको छौँ है त यसरी जानुपर्ने हुन्छ है यहाँ चाहिँ रहेको छ लाली गुराँसको खानी हामी चाहिँ अत्यन्त लेकमाथि आइसकेको छ गाइड देख्न सक्नुहुन्छ है त यो लाली गुराँसको बोटहरू छ वरिपरि है अनि अब यो मालिङको चाहिँ लेकतिर मात्र पाइन्छ अनि त्यो भएको हुनाले चाहिँ हामी चाहिँ धेरै टाढा कति घन्टा जति हिँड्यौँ भनिदिउँ न लगभग घन्टा सात आठ नौ दस लगभग तिन चार घन्टै हिँडिसक्यौँ है त यसरी आइरहेको छ जाने क्रममा रहेको छ हेरौँ अब माथि नै गएर चाहिँ कसरी निङ्गालो काटिन्छ के कस्तो हुन्छ निङ्गालो देखाउने छ है त रमाइलो हुनेवाला छ है त गाइस अब हेरौँ है ब्रोहरू कसरी हिँड्छ भनेर म तपाईँहरूलाई देखाउने छु है त ल पारा फर्कियो त पारा वाट्स योर नेम ब्रदर्स देख्न सक्नुहुन्छ है त यहाँ चाहिँ यो के भन्छ तुसार है यस्तो सेतो सेतो छ है त तुसारो ब्रदर अलिक ठुलो ठुलो एउटा खोजा त कता पाउँछ तुसारो अलिक ठुलो देख्न सक्नुहुन्छ यो सेतो सेतो तुसारोहरू है ओ माई गड यति धेरै चिसो छ नि भिलेज बोइ सुनिलको पर्तिर देखाऊ त कोन सा है ठुलो त के भन्नु छ सानो छ ल ल खोजेर ल्याऊ त यस्तो हुन्छ है त यो चाहिँ तुसारो जामेर चाहिँ यो चाहिँ आयुषको डल्लो भइसक्यो गाइस देख्न सक्नुहुन्छ है त यहाँतिर यस्तो छ सेतो सेतो लास्टै चिसो हुन्छ है यो चाहिँ पारा यस्तो त छ पारा लास्टै चिसो हुन्छ नि यिनीहरू त ओ माय गॉड यस्तो त छ यो यो रहेछ यस्तो छ है सानो सानो रहेछ सबै अस्ति त भेटेको थियौँ नि कस्तो क्या है डर लाग्दो छ नि ठाउँ चाहिँ ब्रोहरू एक्लै आउन सक्छौ भनिदेऊ त यति टाढा आएनौ नि थाहा छ मलाई है तिमी कति दूर तक जान सक्ता है हाम्रा हाम्राको पत्ता है ओ रमाइलो भइरहेछ गाइस फाइनली है त हामी चाहिँ कहाँ आइसक्यौँ निङ्गालो खानीमा निङ्गालो खानीमा यस्तो त छ बाटोहरू होइन घन घोर जङ्गल छ अनि यस्तोदेखि जानुपर्ने हुन्छ हाँ के भनेको त्यही त दिउँसो रात पर्ने ठाउँहरू रहेको छ कुनैले यता यता काट्ने त्यही त यता यतादेखि अनि कुनैले अलिक पर्तिर काटौँ न है मिलाएर त्यही त पारा यो यो यता भारी गर्ने ठाउँ त दामी रहेछ त यार ओ माय गॉड यस्तो छ के जसले भए पनि तानम न त्यही हो अब यहीँतिर नै भारी गर्नु पर्ला जस्तो छ होइन भारी गर्ने ठाउँ चाहिँ दामी रहेछ हाँ त्यही हो अब यता यतै काटौँ न है यता यता भेला पारेर काट्नुपर्ने हुन्छ त्यही गाइस फाइनल्ली है त मालिङ्गो काट्ने ठाउँमा आइसकेको छौँ अब चाहिँ मालिङ्गो अब ब्रोहरू चाहिँ काट्न छिरिसक्यो म पनि अब यो साइडमा छिरेर काट्नुपर्ने हुन्छ गाइस मेरो यो मालिङ्गो देख्न सक्नुहुन्छ मैले काटेर काटिराखिसकेको छु है त भिलेज बोइ सुनिल के छ कति हुँदैछ एकचालिस पिस गनी गनी यहाँतिर रहेछ उसको चाहिँ कहाँ कहाँ छ यिनीहरू चाहिँ कसको हो त्यो चुबु
कता गयो यो अर्को चाहिँ के गरेको हौ भिलेज भयो सुनिलको कहाँ भारी गर्ने अनि हुन्छ त यस्तो उपरतिर छैन अलिक त तानेर लग्यो कि यहाँ माथि मेरो यहाँ माथि गर्ने माथि नै आउने कि ठाउँ हेर त नत्र उतापट्टि उ भारले पुग अर्कोलाई उनीहरूलाई नि भारी पुगेको रहेन रहेछ मलाई नि पुगेको छैन अझै मैले काट्नुपर्ने हुन्छ है त म काट्नेछु अब हामी चाहिँ भारी गर्ने क्रममा रहेको छ है त म चाहिँ अब यहाँ एउटा सानो चुप्पी चुप्पी नै भन्नुपर्छ है त यो ताच्नुपर्ने हुन्छ यहाँ लाउनुपर्ने खिल यहाँ कहाँ यो चाहिँ कहाँ युज हुन्छ अहिले थाहा पाउनुहुनेछ है त तपाईँहरूले हे यस्तै हो यार मालिङको खानीमा भिलेज भाइ सुन्यो कहाँ कुनामा ठ्याङ ठ्याङ गर्दैछ त्यहाँ बनाइसक्नु आँटेको नि त के हुँदैछ तिम्रो अर्को हाम्रो सुभाष ब्रदर छ उत्तापट्टि छ भिलेज भइ सुनेर हामी दुईजनाको भारी छ यहाँ छ है त दिनु पर्यो यहाँनिर यो मालिङ्गीको भाइले त्यस्तो डर क्या फेरि मेरो त खिल त कता गयो ओ मोजी कता गयो खिल भाइ यताभित्र सिरो मलाई भन्नुहुन्छ त मेरो हात कुटे कम्ती फुस्केर लाग्छ उतापट्टि यो यो के गरेको तिमीले सर मैले अगाडि उयो खिल काटिहाल्न म ल म कसको कुरा सुनु यो काट त्यो काटेर काट्दा नि हुन्छ तर लामोमा त हुन्छ के असर कुन तरिकाको कति लामो किन राखेको यो अहिले त रहेछ तिम्रो सकेको है यो यो पारा खुकुरी पनि लाग्ने चाहिन्छ बोल्ने भएको लानु पऱ्यो के अरे कतिको मजा छ मालिकको तान्न ल हिँडा बिस्तारै अर्को भिलेज भयो सुनिल कहाँ गयो के भयो त्यसलाई फेरि देख्न सक्नुहुन्छ गाइस मालिङको ताना यस्तो हुन्छ है त लास्टै गाह्रो हुन्छ क्या ओह्रालोमा चाहिँ बिस्तारै बिस्तारै घनघोर जङ्गलमा देख्न सक्नुहुन्छ मेरो भारी चाहिँ यहाँनिर राखेको छु मैले अनि भिलेज भयो सुनिल चाहिँ आउँदैछ माथिदेखि उ के भो के भो के भो आयो भिलेज बोय सुनिल ल यहाँदेखि अब बाटो दिनुपर्ने हुन्छ है त हा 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 कतिको मजा छ फाल्नै खोज्छ त यार मलाई त हो आस्ते आस्ते बिस्तारै सेफ राइट दामी बब्बल भइरहेछ है त मालिङ्गको तानै आस्ते आस्ते
त्यही गाछ म पनि अब जानुपर्ने हुन्छ। तल चाहिँ हामी अब नास्ता खाने ठाउँमा भेट्ने छ है त। अहिले चाहिँ हामी मालिङको तान्नेदेखि खाजा खाने ठाउँमा आइसकेको छ है त। ल ब्रोहरूले यहाँ खाजा साजा गर्छ है। मलाई त्यो खुकुरले लास्टै आज त तानाप दियो म्याकुरी कता छिर्यो। एकचोटि यो त झरेको थियो खुकुरी, फेरि टिपेर ल्याएको। ल खाजा साजा निकाल्दै गर ल, मलाई लास्ट तिर्खा लाग्यो, म पानी खाने जान्छु। पानी खान मिल्छ नि यो? यस्तो छ है यहाँ माथि खोला, यो खोलामाथि चाहिँ पानी खानु पर्यो है। यहाँ चाहिँ पाँधेरो रहेछ है त गाइड। अब यसरी पानी खाइदिउँ न त होइन। लास्टै चिसो पानी, घाँटी पोल्यो। दाँत भाँच्ने त होइन कि, घाँटी लास्टै चिसोले पोल्यो क्या। अब त यहाँ नास्ता खाने छ है त हामी। पारा हाम्रो नास्ता देख्न सक्नुहुन्छ है त, बब्बल भइरहेछ है। हा यो नास्ता खान्छौ अनि जान्छौ। यस्तै छ यार, हाम्रो ब्रोहरू पनि बिचरा माया लाग्छ हेर्दा पनि। माया देखिन्छु, तिमी त माया लाग्दैछ नि पहिल्यैदेखि नै। त्यस्तो अनि हुन्छ र अनि सचमै बोल्ड आऊ। त्यस्तो नभन्नु न कि, यो घनघोर जङ्गलमा बसिरहेको छौ कि। नास्ता खाएंगे हम अनि जाएंगे हम। खाइसक्यो, लाइटर चाहिँदैन। बकाएको बेलामा होइन नास्ता भनेको यस्तो हुनुपर्छ। कस्तो आनन्द भयो नुनिलो खानु पर्दा। नास्ता सस्ता गरिसक्यौँ है। ल जाऊँ अब, लास्टै चिसो छ है, चिसोमा नास्ता पनि गर्नु भयो। जामा माकुरी लास्टै गाह्रो हुन्छ होइन। अहिले चिच्याउनु त पाएँ नि त भरे त, फेरि के त्यो मालिङ्गोले चिच्याउनै दिँदैन होइन, लास्टै गाह्रो पारिहाल्छ। त्यही यसरी नै अब जान्छौ, गएर चाहिँ कति बेला पुग्छ होइन, चार पनि बजिसकेछ अहिले चाहिँ। अब नास्ता यताउति यताउति गर्दाखेरि 4:30 हुन आँटिसक्यो अरे भन्छन्। अब चाहिँ त्यही हो, यो देख्न सक्नुहुन्छ यो भारी ल ब्रोहरू हिँडौँ। त्यो अब चाहिँ हामी यो भारी सारी लाएर चाहिँ अब तानेर जान्छौँ है त। अब गाउँघरतिरै भेट्नुपर्ने हुन्छ है त कति। सो फाइनल्ली गाइस, हामी चाहिँ अहिले मालिङको ताने ठाउँदेखि चाहिँ आइसकेको छ। घर स्पेसमा देख्न सक्नुहुन्छ हाम्रो होम, ब्युटिफुल होम है। त्यही हो, काम पनि सक्यो, आज बल्ल बल्ल मरेर आइपुग्यो है, रात रात नै परिसक्यो। कति रमाइलो भयो, ठिक भयो नि होइन। या सो है त, त्यही गाइस, तपाईँहरूलाई आजको भिडियो के जस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, एन्ड च्यानलमा पक्कै पनि नआउनुहुन्छ भने चाहिँ भिजिट गर्नु होला भने। थ्याङ्क्स फर वाचिङ, ओके गाइस, बाई बाई।